हे दामोदर हे बजेन्द्र सुन हे द्वारिकाधीश हे लक्ष्मीपति हे जगत गुरु हरे हे भक्त का प्राण हे। तपाई सम्पूर्ण भक्तजनहरूमा म अनुरोध गर्दछु, मन वचन र कर्म शुद्ध भई श्रीमद् भागवत कथा श्रवण गरी धर्म लाभ गरौँ। ऋषि मुनिहरूले के भन्नुहुन्छ त भन्दा, हामीले कुनै पनि कार्यहरू जुन सञ्चित भएका कार्यहरू गरेका थियौं, ती कार्यहरूले मात्रै सम्भव हुँदैन। यस्तो अवसर प्राप्त हुनको लागि हामीहरूको पितृहरूको पूर्ण आशीर्वाद, कुल देवताहरूको पूर्ण साथ प्राप्त भएर मात्र हामीलाई यस्तो अवसर प्राप्त हुन्छ। ध्यायं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् वृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम् वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलार्धरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्ण त्वदीयपद पंकजपजरान्तम् अदैव मे विशतु मानसराजहंस प्राणाय समये कफवातपित्तये कण्ठावरोधनविधौ स्मरणं कुतस्ते छं छं नुपुरपावुमा कमरमा रत्नोज्ज्वला मेखला चम चम कुण्डलकानमा तुलसीको माला झुलेको गला गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मला तिम्रो दर्शनको सुयोग भगवान् मैले कहाँ पाउला हे दामोदर हे बजेन्द्र सुन हे द्वारिकाधीश हे लक्ष्मीपति हे जगत गुरु हरि हे भक्त का प्राण हे गोपालका हे सुरेश्वर प्रभु हे प्रार्थका सारथी हे गोपालका सुरेश्वर प्रभु हे प्रार्थका सारथी बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती छौ वृन्दावनमा गयौ कि मथुरा छौ द्वारिकामा कतै छौ गोवर्धनमै कि बंशी तटमा छौ नन्द बाबा कहाँ बरसानातिर छौ कि ताल वनमा पर्खी बसेको छुमा दिन्छौ दर्शन आउँछौ कि भगवान् कल्पी बसेको छुमा हे राधापति हे गोपिका रमण हे देवकी नन्दना हे गोपी जन वल्लभ वज्रपति हे श्याम हे मोहना हे सर्वेश्वर नन्दनन्दन विभो हे लोकेश हे माधव पावो न भक्ति अखण्ड श्री चरण को हे कृष्ण हे केशव कस्तूरी तिलकं ललाट पटले वक्षे स्थले कौस्तुभं नासाग्रीवरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुसलितं
कंठे च मुक्तावली गोपास्त्री परवेष्टितो विजयते गोपालचूडामणि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री सरस्वत्यै नमः। परम मंगलमयी परापखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक असंख्य कल्याण गुणगुण निधाय परमानंद कंद चिन्मूर्ति नंद नंदन यशोदा नंदन श्याम सुंदर भक्त वत्सल शरणागत वत्सल दीनबंधु दया सिंधु अकार करुणा वरुणालय भक्त इच्छा सिद्धि कल्पतरु श्री कृष्ण भगवान को चरण कमल में म दण्डवत प्रणाम गर्दछु। त्यसैगरी श्री कृष्ण भगवान को बागमय स्वरूप श्रीमद् भागवत महापुराणलाई म प्रणाम गर्दछु तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूप्रति म हार्दिक नमन गर्दछु। त्यसैगरी गणेश देवता परम ज्योति दीपक देवता वरुण देवता चतुर्वेद देवता दश दिक्पाल देवता पंचायन देवता स्थानीय देवी देवता इष्ट देवता कुल देवता राष्ट्रदेव पशुपतिनाथ पांडवेश्वर धाम मुक्तिनाथ गोसाईकुंड श्री अंबिकेश्वरी माता बागेश्वरी माता नर्मदेश्वर देवता सम्पूर्णलाई म कोटि कोटि नमन दण्डवत प्रणाम गर्दछु। देवघाट धाम ब्राहा क्षेत्र स्वर्गद्वारी राम जानकी मंदिर गोरक्ष सिद्ध रत्ननाथ मठ लुम्बिनी भगवान गौतम बुद्ध रुरु ऋषिकेश धाम स्वयंभूनाथ मनोकामना माता को चरण में दण्डवत गर्दै आशीर्वाद प्राप्ति को म कामना गर्दछु। साथै वृन्दावन बांके बिहारी राधा रमन निधिवन रंगजी भगवान विश्वनाथ गंगा यमुना माता को म कोटि कोटि प्रणाम दण्डवत गर्दछु। त्यसैगरी नेपाललाई जल स्रोतमा विश्वमा दोस्रो राष्ट्रमा चिनाउन सफल सम्पूर्ण नदीहरू त्यसैगरी नेपाललाई विश्वमा चिनाउन सफल रहेका वन्यजन्तु क्षेत्रहरू आरक्ष्य क्षेत्रहरू राष्ट्रिय निकुञ्जहरू त्यस्तै देवी देवताका मन्दिरहरू सम्पूर्णलाई म हार्दिक नमन दण्डवत प्रणाम गर्दै नेपाललाई विश्वमा चिनाउन सफल अन्नबाली चराचुरुङ्गी जडीबुटी जीव जनावरहरू सबैमा म कोटि कोटि नमन वन्दना गर्दछु। यस देवभूमि जन्मभूमि नेपाल माताको जय जयकार सहित धरती मातालाई म साष्टाङ्ग नमन र मेरो पूजनीय पिता माता दाजु दिदी सबैमा म हार्दिक नमन दण्डवत प्रणाम गर्दछु। त्यसैगरी आज हामीले श्रीमद् भागवतको यस कथालाई श्रवण गर्न गइरहेका छौं र उपस्थित र हाम्रो यो भिडियोलाई हेरिरहनुभएका सम्पूर्ण भक्तजनहरूप्रति पनि म हार्दिक नमन गर्दछु। र हामीले यो श्रीमद् भागवतको कथा श्रवण गर्न गर्दैछौँ। हजुरले यो सम्पूर्ण भिडियोलाई हेर्दिनु होला। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगतिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वादीयेन वदानेन कथयिष्ये शुभा कथा
श्रवी श्रोताय सावधान भवन्तु। अब यसरी अब जुनसुकै ग्रन्थको पनि आदि मध्य र अन्त्यमा मङ्गलाचरणबाट भगवतको यो भक्तिमा प्रारम्भ गर्नुपर्ने अथवा प्रवेश गर्नुपर्ने भएकोले ग्रन्थकर्ताले यस कुरालाई सम्बोधन गर्नुभएको छ र यस कुरालाई शास्त्रोक्त पद्धतिको आधारमा प्रमाण गर्नुभएको छ। त्यसैले हामीले सबैभन्दा पहिले हामीले श्री गणेश देवतालाई सम्झनु पर्ने हुन्छ। ओम श्री गणेशाय नमः, ओम श्री सरस्वती नमः, ओम नमो भगवते वासुदेवाय। भक्तजन साक्षात भगवानको कलावतार श्री वेद व्यास जी द्वारा रचित श्रीमद् भागवत श्री कृष्ण भगवानको साक्षात यो साहित्य स्वरूप हो। यसमा प्रेम, भक्ति, ज्ञान, विज्ञान र वैराग्यताको समुचित समावेश पनि गरिएको छ। यसमा रहेको एक एक श्लोकहरू मन्त्रबद्ध छन्। यो सम्पूर्ण शास्त्रको सम्पूर्ण सिद्धान्तहरूको गोप्य रहस्य पनि हो। भक्तजन श्रीमद् भागवत कथा उही सुख शास्त्र हो जुन महामुनि सुखदेवजीले राजा परीक्षितको, परम ज्ञानी गोकर्णजीले धुन्धुनकारीको तथा ऋषिवर सनकादिले महामुनि नारदजीको सुनाएर परम भक्तिको सञ्चार गर्नुभएको थियो। यसरी उहाँहरूको मार्ग प्रशस्त गर्नुभएको थियो। श्रीमद् भागवत जो कथा रहेको छ, हाम्रो पूर्वजहरूले आफ्नो मनोकामना सिद्धिको लागि अनि श्रवण गर्दै आउनु भएको एवं पाठ गर्दै आउनु भएको छ। चाहे मनोकामना पुत्र प्राप्तिको होस्, चाहे धन प्राप्तिको हो, यो असाध्यै दुःख कष्टहरूलाई निवारण गर्नको लागि नै किन नहोस्, निसन्देह कलियुगमा मोक्ष प्राप्तिको एकमात्र साधन भनेको श्रीमद् भागवत कथा नै हो। तपाईँ सम्पूर्ण भक्तजनहरूमा म अनुरोध गर्दछु, मन, वचन र कर्म शुद्ध भई श्रीमद् भागवत कथा श्रवण गरी धर्म लाभ गरौँ। भक्तजन जो यस श्रीमद् भागवत कथा श्रवण गर्छ या श्रवण गराउँदछ, उसको तमाम मनोकामनाहरू पूर्ण हुन जान्छ। साथै भगवान श्री कृष्णको अपार कृपा प्राप्त हुन्छ। के भनिएको छ त भन्दा, भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगम च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदंधकार नासं विदाय हि तदुदयते विवेका। अब यो श्रीमद् भागवतको जुन कथा छ, यो श्रवण गर्ने यो जुन अवसरको कुरा गरिएको छ, यस्तो अवसर हाम्रो जीवनमा कहिले प्राप्त हुन्छ रे त भन्दा, भाग्योदयेन बहुजन्म समर्जितेन। यो एक जन्म होइन, दुई जन्म होइन, यो जन्मौं जन्मान्तरको धेरै जन्म पहिलेदेखि नै यदि हामीले कुनै पनि सत्कार्यहरू, कुनै राम्रो कार्यहरू, सेवाका कार्यहरू, दानका कार्यहरू गरेका थियौँ भने त्यो दानका कार्यहरू, त्यो सेवाका कार्यहरूबाट जुन हाम्रो शुभ फल प्राप्त भएको हुन्छ, त्यो सञ्चित भइरहेको हुन्छ। यसरी सञ्चित भइरहेको जुन शुभ फलहरू हुन्छ, त्यसरी जन्मौं जन्मान्तर पछि जब हामीले गरेका सञ्चित भएका जुन शुभ कर्महरूको फल अनि हाम्रो मनमा जब यो भागवत कथा श्रवण गर्ने अवसर अथवा सोच पलाउँछ अनि त्यसै गरी पितृहरूको कृपा प्राप्त हुन्छ, त्यसै गरी कुल देवताको कृपा प्राप्त हुन्छ, तब मात्र हामीलाई यस्तो अवसर प्राप्त हुन्छ। ऋषि मुनिहरूले के भन्नुहुन्छ त भन्दा, हामीले कुनै पनि कार्यहरू जुन सञ्चित भएका कार्यहरू गरेका थियौँ, ती कार्यहरूले मात्रै सम्भव हुँदैन। यस्तो अवसर प्राप्त हुनको लागि हामीहरूको पितृहरूको पूर्ण आशीर्वाद, कुल देवताहरूको पूर्ण साथ प्राप्त भएर मात्र हामीलाई यस्तो अवसर प्राप्त हुन्छ। जसरी भाग्यको एकैपटक उदय हुन्छ अनि सम्पूर्ण
तर्फबाट हामीलाई भगवानको कृपा प्राप्त हुन्छ। तबबाट हामीले यस श्रीमद् भागवतलाई श्रवण गर्ने शुभ अवसर प्राप्त गर्छौँ। अनि के हुन्छ त भन्दा तद्दिनम दुर्दिनम मन्ने मेघा छन्नम न दुर्दिनम यद्दिनम कृष्ण पियूष कथा पानादि व्रजितम। के भनिएको छ त भन्दा शास्त्रमा तद्दिनम दुर्दिनम मन्ने, अब त्यस्तो दिन चाहिँ दुर्दिन होइन। जुन दिन हामीले के भन्छौँ भन्दा कुनै दिन कालो बादलहरू लाग्यो, अचानक रूपमा ठुलो मेघ झैँ वर्षा भयो, असिना भयो, अनि चारैतिर अप्ठ्यारोको वातावरण भयो, हामीलाई हिँड्न सक्ने अवसर मिलेन, हावाहुरी लाएर सबैतिर उडाइदियो। त्यो दिन दुर्दिन होइन अथवा त्यो दिन नराम्रो होइन। यद्दिनम कृष्ण पियूष, के भनिन्छ त भन्दा कुनै पनि दिन भगवानको नाम जपे बिना बित्यो, भगवानको कार्य, भगवानको सेवा, कुनै दानका कार्यहरू गरे बिना जुन दिन बितेको छ त्यो दिन सबैभन्दा नराम्रो हो भनेर शास्त्रमा उल्लेख गरिएको छ। अनि के भनिएको छ त भन्दा यानी कानी जप पानी जन्मान्तर कीर्तानी छ तानी तानी विनन्छन्ति प्रदक्षिणम पदे पदे। शास्त्रमा के भनिएको छ त भन्दा जब हामीले भगवान प्राप्तिको लागि कुनै एक कदमहरू अगाडि बढाउँदै बढाउँदै गर्छौँ, यानी कानी जप पानी जन्मान्तर कीर्तानी छ तानी तानी विनश्यन्ति प्रदक्षिणम पदे पदे। अनि हामीले जब भगवान प्राप्तिको लागि पाइलाहरू अगाडि बढाउँदै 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 जान्छौँ, हामीले गरेका पापहरू त्यसमा नै नष्ट हुँदै हुँदै जान्छन्। यसरी शास्त्रमा उल्लेख गरिएको छ, शास्त्रमा बताइएको छ। अनि हामीले जब भगवान प्राप्तिको लागि कुनै पनि कार्यहरू गर्छौँ, अब हामीले कुरा के बुझ्नु पर्छ अरे त भन्दा जसरी हामीले गाईको दुधलाई अमृत समान मान्छौँ, तर यदि गाईको दुधलाई राख्ने भाँडो चाहिँ अशुद्ध भयो भने त्यो दुध बिग्रिएर जान्छ, त्यो दुधलाई हामीले फाल्नु पर्ने हुन्छ, त्यसले जुन फल दिनुपर्ने हो त्यो फल दिन सक्दैन। त्यस्तै यदि हाम्रो मनभित्र कलुषित भएर रहेका कुनै पनि पापका कार्यहरू छन्, मन वचन र कर्मले हामीले गरेका कुनै पनि नकारात्मक कार्यहरू छन् भने ती सम्पूर्ण नकारात्मक कार्यहरूलाई हामीले भजन कीर्तनद्वारा भगवानका भक्तिका लीलाका कुराहरू श्रवण गरेर हामीले पखाल्न सक्छौँ। जसरी हामीले अशुद्ध भाँडोलाई यदि हामीले साबुन सेम्पू अथवा कुनै पनि वस्तुहरूद्वारा पखालेर त्यसलाई शुद्ध गराउँछौँ तब मात्र हामीले त्यसमा कुनै शुद्ध पदार्थहरू राख्न सक्छौँ। त्यसरी हामीले हाम्रो मनलाई पनि शुद्ध गराउनु पर्छ, हामीले हाम्रो मन कार्य र वचनलाई पनि शुद्ध बनाउनु पर्छ। यदि हामीले मन वचन र कर्मलाई शुद्ध बनायौँ भने तब मात्र हामीले यो भागवत सुनेको जुन श्रवण गरेको फल छ त्यो हामीले प्राप्त गर्न सक्छौँ। अनि के भनिएको छ त भन्दा श्रीमद् भागवतको पहिलो श्लोकमा भनिएको छ जन्मादेशयतन्वयादितरतस् चार्थे सुविज्ञ सुरार। के भनिएको छ त भन्दा अन्य पुराणहरूमा भन्दा श्रीमद् भागवतको यो मङ्गलाचरणमा विशेष कुराहरू भनिएको छ। जस्तो कि हामीले शिव पुराणमा सुन्यौँ भने शिवजीको, गणेश पुराणमा हामीले गणेशजीको, देवी पुराणमा देवीको, अनि यस्तै आफआफ्नो इष्ट देवताहरूको मङ्गलाचरण गरिएको हुन्छ। तर श्रीमद् भागवतमा कुनै देवी देवताहरूको नाम लिएको छैन। तर यहाँ वेदव्यासजीले के लेख्नु भएको छ त भन्दा सत्यम परम धीमहि भनेर लेख्नु भएको छ। अनि यसरी सत्य नै सबैभन्दा ठुलो वस्तु हो भनेर लेख्नुहुन्छ। यसरी सत्यलाई इष्ट देवता मानिएको छ यस श्रीमद् भागवतमा। अनि जुन पुराण सुने पनि त्यही सर्वस्व जस्तो लाग्छ हामीलाई। त्यस्तै अब त्यो सत्य स्वरूप भनेर कसलाई चिन्ने भनेर पनि यहाँ लेखिएको छ। यसलाई चाहिँ संसारमा के भनेको छ त शास्त्रले भन्दा संसारमा भगवान एउटा मात्र हुनुहुन्छ। जब जब भक्तहरूलाई आवश्यकता पर्छ धर्म रक्षा गर्नको लागि भगवान अनेक रूप धारण गर्न सक्नुहुन्छ। जस्तै प्रहलादलाई रक्षा गर्नु पर्यो, अनि जब प्रहलादलाई भक्तको रक्षा गर्नु पर्यो भगवान
नरसिंह बनेर आउनुभयो। त्यस्तै पृथ्वीलाई उद्धार गर्नु पर्यो, भगवान वराहको रूप धारण गरेर आउनुभयो। आवश्यकता अनुसार भगवानले अनेक रूपहरू बनाउँदै बनाउँदै जानुहुन्छ, तर भगवान एउटै हुनुहुन्छ। संसारमा यहाँ दुईवटा भगवान हुनुहुन्न, तर भगवान एउटै हो। तर हामीले भगवानलाई जुन रूपमा कल्पना गर्छौँ, भगवानलाई जुन रूपमा हामीले देख्न चाहन्छौँ, त्यही रूपमा भगवान आउनुहुन्छ। सशङ्क चक्र सकृत कुण्डलं सपीत वस्त्रं शिरसि रुहेक्षणम्। यसरी हातमा शङ्ख चक्र गदा पद्म धारण गरेर जब भगवान आउनुहुन्छ, त्यही सत्य स्वरूप भगवानलाई हामीले सत्य नारायण भनेर चिन्छौँ। अनि त्यही सत्य स्वरूप भगवानलाई अर्कै रूप बनाउनु पर्ने पर्यो, आवश्यकता भयो भने भगवानले हातमा त्रिशूल लिएर डमरू लिएर आउनुहुन्छ। अनि त्यही भगवानलाई हामीले फेरि के भन्छौँ त भन्दा सत्यम शिवम सुन्दरम भनेर फेरि शिवजीको नाम ल्याएर हामीले भन्न थाल्छौँ। त्यस्तै भगवानलाई आवश्यकता पर्यो शिवको रूप धारण गर्नुहुन्छ, त्यस्तै भगवानलाई आवश्यकता पर्यो अनि हातमा धनुष लिएर आउनुहुन्छ अनि सबैलाई मर्यादाको पाठ सिकाउनुहुन्छ। यसरी हामीले त्यही भगवानलाई हामीले फेरि श्री रामचन्द्र भनेर चिन्छौँ। त्यस्तै भगवानले बाँसुरी लिएर आउनुहुन्छ, मुकुट धारण गरेर आउनुहुन्छ अनि गलामा वैजन्तीको माला धारण गरेर आउनुहुन्छ। अनि त्यही भगवानलाई हामीले श्रीकृष्ण भनेर चिन्छौँ। के हुन्छ नि त भन्दा एउटै मानिस कहिले बुवाको रूपमा, कहिले छोराको रूपमा, कहिले मामाको रूपमा, कहिले काकाको रूपमा र कहिले हजुरबुवाको रूपमा एउटै मानिस देखा पर्छ। जब छोरो आइपुग्छ त्यही मानिस बुवा हुन पुग्छ, जब नाति आइपुग्छ त्यही मानिस हजुरबुवा हुन पुग्छ। त्यस्तै जब भान्जासँग भेट हुन्छ तब त्यही मानिस मामा हुन पुग्छ। यसरी भगवान पनि अनेक हुनुहुन्न, भगवान एक हुनुहुन्छ। तर भगवानलाई भक्तले कुन रूपमा देख्न चाहन्छ, कुन रूपमा कल्पना गर्छ र कुन रूपमा उद्धार गर्नुपर्ने हुन्छ, त्यही रूपमा भगवान आउनुहुन्छ। श्रीमद् भागवतका अगाडिका प्रसङ्गहरू हामीले अगाडिको भिडियोमा प्रस्तुत गर्नेछौँ। आजलाई भने यतिमा नै विश्राम गर्दछौँ।